हाई एभ्रिवान, मेरो प्यारो भ्युअर्सलाई प्रियाको किचनमा स्वागत छ। साथसाथै ह्याप्पी न्यू इयर। यो न्यू इयरको उपलक्ष्यमा चाहिँ मैले एउटा केकको रेसिपी लिएर आएको छु, जुन हो लेचेस केक। यो चाहिँ मेक्सिकन केक हो र खाँदा असाध्यै मिठो हुन्छ। मेरो चाहिँ यो फेभरेट केक नै हो र यो अब केक कसरी बनाइन्छ ल अब सुरु गरौँ है। सबैभन्दा पहिले त मैले एउटा यो 9x13 इन्चको मैले यो बेकिङ डिस लिएको छु। यसमा चाहिँ मैले हाफ बटर लिएर मेल्ट गरेर राखेको छु। यसलाई चाहिँ यो बेकिङ डिसमा लाउनु पर्छ। यसलाई राम्रोसँग सबैतिर लगाइदिउँ। यो वरिपरि यसको माथितिर पनि लगाइदिनु पर्छ। अब यसमा चाहिँ मैले बटर लगाइसकेँ। अब यसलाई चाहिँ एक साइडमा राखिदिउँ। र त्यसपछि चाहिँ मैले यो 1 कप मैदा लिएको छु। यसलाई यसमा राखिदिउँ छान्नेमा। अनि मैले यो बेकिङ पाउडर लिएको छु। यो चाहिँ 1.5 चम्चा छ। यो अलिकति 1/4 चम्चा चाहिँ मैले नुन पनि लिएको छु। यसलाई चाहिँ अब हामीले यसलाई छान्यौँ। र अब यसलाई पनि एक साइड लगाएर राखिदिउँ। त्यसपछि चाहिँ हामीले दुईटा बल लिनुपर्छ। यो बलमा चाहिँ अब हामीले अन्डाको पहेँलो भाग एउटामा राख्ने र सेतो भाग एउटामा राख्नुपर्छ। अन्डा चाहिँ मैले 5 वटा लिएको छु। यसलाई फोड्दै हामीले चाहिँ अब दुई ठाउँमा राख्नुपर्छ। यस्तो गर्दै हामीले सेतो चाहिँ एक साइडमा राख्ने, पहेँलो चाहिँ भाग एक साइडमा राख्ने। यसमा चाहिँ 5 वटा अन्डाको पहेँलो भाग यसमा राखेको छु। र यसमा चाहिँ म अब 3/4 कप चाहिँ चिनी राखिरहेको छु यसमा। र यसलाई चाहिँ अब हाई स्पिडमा हामीले यो मैले यो यसलाई फेटेको पनि 2 मिनट भइसक्यो। अब हेर्नु यस्तो बाक्लो राम्रो पेस्ट भएर आएको छ। अब हामीले अब यो अन्डाको सेतो भागलाई पनि यसै गरेर फेट्नु पर्ने हुन्छ। पहिला यसलाई क्लिन गर्नु। ल अब म चाहिँ ओभनलाई 350 डिग्रीमा चाहिँ यो प्रिहिट गरेर राख्छु। ल अब यो अन्डाको यो सेतो भागलाई चाहिँ अब फेरि हामीले फेट्नु पर्ने हो। यसको लागि पनि मैले 1/4 चिनी लिएको छु। यो पनि यसमा राखिदिउँ। र मैले भ्यानिला एक्सट्र्याक्ट लिएको छु। यो 1 चम्चा राखिदिउँ यसमा। यसलाई पनि हाई स्पिडमा फेरि 2 मिनट जति मिलाउनु पर्छ यसलाई हामीले। मैले यो अघि नै सुरुमै यो मैदामा बेकिङ पाउडर नुन मिक्स गरेर चाहिँ मैले राखेको थिएँ। यसलाई यसरी चलाइदिउँ। अब यसमा चाहिँ यो पहेँलो भाग अन्डाको फेटेको यो यसमा हालिदिउँ। मैदा सँगसँगै यसलाई मिलाउँ हामीले राम्रोसँग। र मैले यहाँ 1/4 दुध पनि लिएको छु। यो पनि राखिदिउँ। यसलाई राम्रोसँग मिक्स गरौँ। यसलाई मिलाइसकेपछि हामीले जुन सेतो अन्डाको सेतो भाग जुन फेटेको छौँ त्यो राखिदिनुपर्छ अब यसमा। यसरी राम्रोसँग मिक्स गरौँ।
मैदा अन्डाहरू यो मिसाएको पनि यस्तो भइसक्यो। अब यसलाई चाहिँ हामीले बेकिङ ट्रेमा राख्नुपर्ने हुन्छ। यसमा मैले पहिले नै बटर लगाएर राखेको छु। अब यसमा यो राखिदिउँ। यो मिक्सरलाई यसमा राखिदिनुपर्छ। अब यसलाई चाहिँ सबै राम्रोसँग मिलाइदिनुपर्छ। अब यसलाई चाहिँ यसरी मिलाइदिउँ। यसरी चाहिँ बराबर हुन्छ। ल अब मैले चाहिँ ओभनलाई प्रिहिट गरेर राखिरहेको छु। अब यसलाई चाहिँ हामीले आधी घन्टाको लागि चाहिँ बेक गर्नुपर्ने हुन्छ। ल बेक गरेर राखौँ। ल अब हाम्रो यो केक चाहिँ बेक हुने जालसम्ममा चाहिँ हामीले चाहिँ एउटा मिल्क तयार गर्नुपर्ने हुन्छ। त्यो चाहिँ यो मैले एउटा क्यान लिएको छु। यो इभेपोरेटेड मिल्क हो। यो चाहिँ 12 आउन्स छ। यो यसमा राखौँ। र कन्डेन्स मिल्क मैले 14 आउन्स लिएको छु। यो पनि सबै यसमा राखिदिउँ। मैले 1/3 चाहिँ व्हिपिङ क्रिम लिएको छु। यो चाहिँ हेभी व्हिपिङ क्रिम हो। यो पनि यसैमा राखिदिउँ। यो तीनवटालाई हामीले यसलाई मिक्स गरौँ राम्रोसँग। प्रेसले चाहिँ केक भनेको चाहिँ यो 3 किसिमको दुध मिसिने भएको हुनाले यसलाई चाहिँ प्रेसले चाहिँ केक भनिएको हो। यो दुधहरूको मिक्सलाई चाहिँ अब हामीले केक बनिसकेपछि त्यसको चाहिँ माथिबाट हामीले यसलाई राख्नुपर्ने हुन्छ। हाम्रो यो तीनवटै किसिमको दुध यो तयार भयो। यदि तपाईँहरूसँग इभेपोरेटेड मिल्क छैन या राख्नु मन लाग्दैन भने चाहिँ तपाईँहरूले आफैले घरमा पनि बनाउन सक्नुहुन्छ। होल मिल्कलाई लिएर तपाईँहरूले त्यसलाई तताउनुहोस्, राम्रोसँग बाक्लो हुने गरी पकाउनुहोस्। अनि त्यसपछि त्यसलाई पाकिसकेपछि सेलाएर अनि यसरी क्रिम र फेरि कन्डेन्स मिल्कमा मिक्स गर्नुभए पनि हुन्छ। ल मैले केकलाई बेक गर्न राखेको पनि आधी घन्टा भइसक्यो। अब निकाल्ने बेला भयो। अब निकाल्नुपर्छ। ल हाम्रो केक बेक गरेर पनि तयार भइसक्यो। अब यसलाई चाहिँ हामीले 10-15 मिनटको लागि चाहिँ सेलाउन दिनुपर्छ। ल अब यो हाम्रो यो केक चाहिँ रुम टेम्परेचरमा आइसकेको छ। 15 मिनट हामीले यसलाई सेलाउन राखेको थियौँ। अब यसलाई चाहिँ हामीले यो फोर्कले चाहिँ सबै ठाउँमा चाहिँ पोक गरिदिनुपर्छ। यसरी गर्दै जानुपर्छ। यसलाई चाहिँ मैले सबैतिर राम्रोसँग पोक गरेर राखिसकेँ। अब यसमा चाहिँ हामीले यो मिक्स गरेर राखेको दुधलाई चाहिँ हामीले यसमा राखिदिनुपर्छ। अब यो चाहिँ सबैतिर राखिदिनुपर्छ हामीले। अब चाहिँ यो केकलाई हामीले यो दुध राखिसकेपछि चाहिँ हामीले यसलाई चाहिँ यो दुधलाई चाहिँ अब्जर्भ हुन दिनुपर्छ। यो चाहिँ पुरै यो केकले यो दुधलाई चाहिँ अब्जर्भ गर्छ। र यसलाई चाहिँ हामीले 1 घन्टाको लागि फ्रिजमा राखिदिउँ। र मैले यो केकलाई चाहिँ फ्रिजमा राखेको पनि 1 घन्टा भइसक्यो। दुध सबै अब्जर्भ भइसकेको छ। अब यसलाई चाहिँ एक साइडमा राखेर अब हामीले चाहिँ यसको माथि लगाउने क्रिमको चाहिँ तयारी गर्नुपर्छ। र मैले एउटा योमा लिएँ। र अब यसमा चाहिँ हामीले यो हेभी व्हिपिङ क्रिम चाहिँ एकदम चिसो पारेर फ्रिजमा राखेको क्रिमलाई लिनुपर्छ। यो चाहिँ 2 कप छ मैले लिएको। र मैले यसमा पाउडर सुगर 2 चम्चा पनि लिएको छु। यो पनि राखिदिउँ यसमा। र अब यो क्रिम र सुगरलाई चाहिँ हामीले यो हाई स्पिडमा चाहिँ यसलाई मिक्स गरौँ। अब हामीले क्रिमलाई यतिको बनाइसक्यौँ। अब हाम्रो यो क्रिम तयार भयो। अब यो क्रिमलाई चाहिँ हामीले यसमा केकमा लगाउँदै जानुपर्छ।
र मैले केकलाई पनि क्रिम लगाएर तयार गरिसकेँ। अब यसलाई चाहिँ म पहिला स्लाइस गर्छु, त्यसपछि माथिबाट म यसलाई सजाउँछु। पहिला यसलाई हामीले 2 भाग गरौँ जम्मा। अनि त्यसपछि यसलाई अझै यसरी पनि काटिदिउँ। र अब यसको माथिबाट चाहिँ म चेरी राख्छु। यसमा अझै एउटा गरेर राखिदिउँ। ल हेर्नुहोस् न, मैले यो ट्रेसले चाहिँ केक पनि तयार गरिसकेँ। हेर्दै कस्तो राम्रो छ हेर्नुहोस् त। म तपाईँहरूलाई एउटा खाएर पनि देखाउँछु। यो यति मिठो हुन्छ कि यो केक मेरो त एकदम फेभरेट केक हो, त्यसैले म एउटा खाएर पनि देखाउँछु तपाईँहरूलाई। यस्तो मिठो छ यो केक, तपाईँहरूले पनि बनाएर खानु होला। मेरो चाहिँ यो बेस्ट केक हो, एकदमै मिठो भएको छ। तपाईँहरूले पनि ट्राई गर्नु होला। यदि तपाईँहरूलाई मेरो यो रेसिपी राम्रो लाग्यो भने मलाई लाइक, सेयर र सब्सक्राइब गरिदिनु होला। फेरि म यस्तै गरेर अर्को रेसिपी लिएर आउनेछु। त्यतिन्जेलसम्मका लागि बाई।